झगडा गरे हैन यो एउटा उ मात्रै हो झगडा गर्ने भनेर कुनै फाइट गरे हैन यो एउटा नसिहत मात्रै हो यसलाई कुनै पनि किसिमले तरल नलाएपछि यो किसिममा आउनु पर्यो होइन त्यो हातपात यो तपाईँहरूको उसमा हातपात भयो भने होला तर बदमासी गर्ने र जसले पनि गर्छ हातपात गरियो त्यसको जिम्मा म लिन्छु भित्री अन्तर्निहित कुरा मलाई थाहा छ तपाईँ त जानुहुन्छ त भित्र होइन म भित्र गएँ मलाई केही पनि छैन मलाई अदालत यो बारको परिसर हो होइन म भित्र जाने र नजाने भन्ने कुरा त्यो मलाई थाहा छ म कति भित्र जान्छु कति जाँदिनँ भन्ने कुरा मलाई नै थाहा छ तर गए पनि मलाई त्यो राम्रो कुराको लागि केही पनि छैन होइन हातपात गरियो तर उसले पनि गर्यो मैले पनि गरेँ होइन जसले मैले नै गरियो के फरक परेन मैले ल मैले त्यो कुनै फरक परेन तर बनमासमा मैले नसिहत मात्रै दिएको हो तपाईँले चाहिँ अब तपाईँहरू तपाईँ को नि फेरि यो सोध्नु म पत्रकार खै तपाईँको आइडेन्टिटी कार्ड हेर्नु त हेर्नुहुन्छ के हेर्नुहुन्छ कुन चाहिँ पत्रिका यो वाङछ्याङ हुन्छ ल ठिक छ त ल तपाईँले तपाईँ कसको कसको पक्षबाट आउनुभयो पत्रकार कसको पक्षबाट समाप्त भएको केही गर्न सक्दैन केही गर्न सक्दैन यो बार यति गैर कानुनी भएको छ गैर संवैधानिक भएको छ अब देशमा गणतन्त्र अन्त्य भइसक्यो अब हेर्नुहोस् अब राजतन्त्र आउँछ आउँछ यो देशमा राजतन्त्र नलैकन हुँदैन यो देशमा राजतन्त्र बिना यो प्रधान न्यायाधीश हट्दै हट्दैन राजतन्त्रको खम्बा हो हाम्रो प्रधान न्यायाधीश राजतन्त्र आएसम्म हाम्रो प्रधान न्यायाधीश भन्छ यो सबै चाहिँ के भन्दाखेरि यो बारका दलालहरूबाट यो चाहिँ अन्याय भएको छ बारहरूले चाहिँ के छ भन्दाखेरि बारको नेतृत्व नै दलाल छ यो चाहिँ के छ भने आज बारकुले हामी जस्ता स्वतन्त्र कानुन व्यवसायमा त्यो अन्याय गरेछ हामीलाई कुर्ता पिटिना पारहरू हेरेर बस्छ पारहरूका पदाधिकारीहरू हेरेर बस्छ हाँसेर बस्छ यो कस्तो अन्याय छ एउटा कानुन व्यवसाय आएर सर्वोच्च अदालतमा पिटिन्छ सर्वोच्च अदालतमा आएर एउटा कानुन व्यवसाय पिट्छ पारहरू चाहिए त के छ भने हेरेर बस्छ आम कानुन व्यवसाय हेरेर बस्छ यस्तो अन्याय छ देशमा हेर्नु यो अन्याय कहाँसम्म पुग्छ आज सर्वोच्च अदालतमा आएर म देशभक्तमा पहिलोचोटि पिटिनु पर्ने हाम्रो प्रश्नले लाज छ भने यो व्यवस्थाको अन्त होस् यही ठाउँबाट भन्छु म रगत पुर्याउन चाहन्छु राजतन्त्र आउनै पर्छ राजतन्त्र नलाई म छोड्दै छोड्दिनँ तपाईँको जति बोल्नु म त्यति बिजी गराइसक्नुहुन्छ तपाईँको नाम चाहिँ भन्नु न तपाईँको परिचय भनिदिनुहोस् न के नाम उहाँ भूमिनन्दन छुडालजी हुनुहुन्छ विद्वान श्रेणी अधिवक्ता मित्र बडो दुःखी हुनुहुन्छ पीडित हुनुहुन्छ होइन उहाँको भनाइ छ मैले भाषण मैले हिजो चाहिँ इन्टरभ्यू गरेको आधारमा चाहिँ मलाई कुपिट भएको छ इन्टरभ्यू दिनु नहुने अरे बोल्नु नहुने अरे